नमस्कार। म पण्डित ज्योतिष ढुङ्गाना। अब सदा चाहिँ हामी आज पनि यस श्रीमद् भागवत महापुराण लिएर उपस्थित भएका छौँ। अब तृतीय स्कन्दको समाप्तिपछि देवहूतिको गर्भबाट कपिल देवको जन्म र कपिल देवको कपिल अवतार विष्णु भगवानको कपिल अवतारबाट उहाँको मातालाई र पृथ्वी तलमा विभिन्न ज्ञान र जन्म मरणको चक्रको बारेमा र जीवनमा भोग्नुपर्ने कष्ट पीडा र जीवनमा गर्नुपर्ने पुण्य फलको वर्णन र कारण बताइसकेपछि अब हामी आजको दिनमा यस चतुर्थ स्कन्द आरम्भ गर्नेछौँ। अब आज हामी चतुर्थ स्कन्दको प्रथम अध्यायबाट आरम्भ गर्नेछौँ। सबैजनाले कृपा गरी ध्यानपूर्वक यसलाई ग्रहण गर्नुभयो भने सम्पूर्ण पापबाट मुक्ति मिल्नेछ। अब हामी सुरु गरौँ आजको यस श्रीमद् भागवतको चतुर्थ स्कन्दको प्रथम अध्यायबाट। ओम नमो भगवते वासुदेवाय। मैत्रेयजीको उपजबाट यस अध्यायको आरम्भ भएको छ। हामी अहिलेलाई भिडियो छोटो बनाउने उद्देश्यले संस्कृतका श्लोकहरू नलिकन सरसर्ती त्यसको विश्लेषण मात्र गर्नेछौँ। हामीले पहिलाका भिडियोहरूमा पनि त्यही गरेका छौँ। हामी यसमा पनि त्यही गर्छौँ। संस्कृतका श्लोकलाई विश्राम गरेर त्यहाँबाट हामी सरसर्ती नेपालीमा त्यसलाई नेपाली खपडामा हामी वर्णन गर्नेछौँ। अब हामी आरम्भ गर्छौँ मैत्रेयजीको मुखारबिन्दुबाट। स्वयम्भू मनुका दुई छोरीहरूको वंशको वर्णन गर्दै मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, स्वयम्भू मनुका शतरूपा रानीबाट प्रियव्रत र उत्तानपाद यी दुई छोरा बाहेक 3 छोरी पनि उत्पन्न भए। ती आकुति, देवहूति र प्रसूतिका नामले विख्यात थिए। मनुजीले तिनीहरूमध्ये आकुतिलाई निजको भाइ भए तापनि शतरूपाको अनुमतिले पुत्रका धर्मको अनुसार रुचि प्रजापतिसँग बिहे गरिदिए। अब यहाँ के भनिएको छ हेर्नुहोस् है। निजको भाइ भए तापनि शतरूपाको अनुमतिले पुत्रिका धर्मको अनुसार रुचि प्रजापतिसँग बिहे गरिदिए। अब यो चाहिँ के हो भने पुत्रिका धर्म भनेको चाहिँ कस्तो धर्म त भन्दा जस्तै छोरीको पहिलो सन्तान छोरो जुन छोरो हुन्छ त्यसलाई छोरीका पिताले बाहिरबाट एकदम धुलो आइराखेकोले मैले एकचोटि गरेँ। पुत्रिका धर्म भनेको के हो भन्दा छोरीको पहिलो सन्तान छोरो जुन छोरो हुन्छ पहिलो सन्तान छोरोलाई त्यस छोरीका पिताले लैजाने शर्तमा गरिने विवाह पुत्रिका धर्म। पुत्रिका धर्म भनेको त्यो विवाह त्यसको आधारमा त्यसलाई शर्त गरी त्यस्तो तरिकाले त्यो पुत्रिका धर्म अनुसार विवाह सम्पन्न गरियो। ब्रह्मतेजले सम्पन्न भएका भगवान रुचि प्रजापतिहरूले पनि आकुतिका गर्भबाट पुत्र र कन्याको एक जोडी उत्पन्न गरे। यी मध्ये जुन पुरुष थिए ती साक्षात यज्ञ स्वरूपधारी विष्णु भगवान र स्त्री चाहिँ भगवानदेखि कहिले पनि नछुटिएर नरहने र लक्ष्मीकी अंश रूपा दक्षिणा भइन्। सुन्नुहोस् है। अब यसपछि मनुले आफ्नी छोरीका ती परम तेजस्वी छोरालाई अत्यन्त प्रसन्नता साथ घर लिएर आए र दक्षिणालाई रुचि प्रजापतिले आफूसँगै राख्दा भए। दक्षिणालाई पतिको इच्छा भएपछि यज्ञ पुरुष भगवानले बिहे गर्नुभयो। दक्षिणालाई अत्यन्त सन्तोष भयो। भगवानले पनि प्रसन्न भएर उनीबाट 12 छोरा उत्पन्न गर्नुभयो। तोष, प्रदोष, सन्तोष, भद्र, शान्ति, इडस्पति, इद्म, कवि, विभु, सोन्ह, सुदेव र रोचन यी तिनका नामहरू रहन गए। यी नै स्वयम्भुव मनवतरमा तुषित नामक देवता थिए। मरीचि आदि यस मनवतरमा सप्तऋषि थिए। भगवान यज्ञ नै देवताहरूका अधीश्वर इन्द्र थिए। महान प्रभावशाली प्रियव्रत एवं उत्तानपाद यी दुई मनुपुत्र थिए। यो मनवतर ती दुवैका पुत्र
पौत्र र नातिको वंशले व्याप्त भएको थियो। ए प्यारा विदुरजी, मनुले आफ्नी अर्की छोरी देवहूतिको कर्दमजीसित बिहे गरिदिनु भएको थियो। यिनका साथै वृत्तान्त मेरो मुखबाट सुनिहाल्नुभयो। आफ्नी कान्छी छोरी प्रसूतिको विवाह ब्रह्माका छोरा दक्ष प्रजापतिसँग गर्नुभएको थियो। यिनको विशाल सृष्टि वंश परम्परा सम्पूर्ण त्रिलोकमा फैलिराखेको थियो र अहिले पनि फिजारिरहेको छ। कर्दमजीका 9 छोरीहरूको 9 ब्रह्मर्षिहरूसित बिहे भएको कुरा अघि नै वर्णन गरिसकिएको छ। अब म उनीहरूको वंश परम्पराको वर्णन गर्दछु। कृपा गरी ध्यानपूर्वक भक्ति साथ ग्रहण गरिदिनुहोला। हे विदुरजी, कर्दमकी छोरी र मरीचि ऋषिकी पत्नी कलाबाट कश्यप र पूर्णिमा नाम गरेका 2वटा छोरा भए, जसका सन्तानले यो सम्पूर्ण जगत परिपूर्ण हुन गयो। हे परन्तप, पूर्णिमाका विरज र विश्वग नाम गरेका 2 छोरा तथा देवकुल्या नामकी एउटी छोरी भइन्। यिनै देवकुल्या अर्को जन्ममा हरिको चरण धोएको जलबाट स्वर्गकी नदी गङ्गाकी रूपमा प्रकट भइन्। अत्रि ऋषिकी पत्नी अनुसुयाबाट दत्तात्रेय, दुर्वासा र चन्द्रमा नामक 3 परम यशस्वी छोरा भए। यी तीनै छोरा विष्णु, शिव र वंशका अंशबाट जन्मेका हुन्। विदुरजी प्रश्न गर्नुहुन्छ, हे गुरु, जगतको उत्पत्ति, स्थिति र अन्त्य गर्ने ब्रह्मा, विष्णु र महादेव महेश्वर यी 3 सर्वश्रेष्ठ देवहरूले के गर्ने इच्छाले अत्रि मुनि कहाँ अवतार लिएका हुन्? यो कुरा मलाई विस्तारपूर्वक बताइदिनुहोस्। यति सुनिसकेपछि अत्यन्त नम्र स्वरमा, अत्यन्त प्रसन्न भएर प्रश्नको भावलाई बुझ्ने तरिकाले उहाँले यस प्रश्नको उत्तर दिन लाग्नुभयो। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, ब्रह्मज्ञानीहरू मध्येका श्रेष्ठ अत्रि ऋषिलाई ब्रह्माले सृष्टि गर्ने आज्ञा दिँदा उनी आफ्नी स्त्री अनुसुयाका साथमा तपस्या गर्न भनी ऋक्ष नामक पर्वतमा जाँदी भइन्। त्यहाँ पलाश र अशोकका रुखको एउटा विशाल वन फूलको झुप्पाले सुशोभित भयो र निर्विघ्न नदीको बगिराखेको पानीको कलकल शब्दले जताततै शब्दायमान भइराखेको थियो। यस वनमा अत्रि मुनिले प्राणायामद्वारा मनलाई एकाग्र गरी 100 वर्षसम्म केवल वायु भक्षण गर्ने, गर्मी र चिसोको केही वास्ता नराखी एक खुट्टाले उभिरहे। त्यहाँ उहाँले गर्मी र चिसो उहाँलाई केही कुराले पनि कुनै रोकावट गरेन। मात्र एक खुट्टामा उभिएर एकम पाव अर्पणे एउटा खुट्टामा उभिएर उहाँले नित्य बस्नुभयो। उनी त्यस बेला यही कुराको चिन्तन गर्न लाग्नुभएको थियो। अब के चिन्तन गर्नुभयो त भन्दा, सबै जगतका मालिक ईश्वर हुन्, म उनकै शरणमा छु। उनले मलाई आफू समानको पुत्र दिउन् भनेपछि उनले भगवान हरिका शरणमा रहेर भगवान हरि सरकै पुत्रको अभिलाषा राखेका छन्। मुनिको प्राणायाम रूपी इन्धनद्वारा ज्वलित भएको तेजले उनको शिरबाट निस्केर तिनै लोकलाई डढाउन लागेको देखेर अप्सरा, मुनि, गन्धर्व, सिद्ध, विद्याधर, नाग जसको यसको गान गर्दछन्, त्यस्ता ब्रह्मा, विष्णु र महादेव यी तीनै जगतपति उनको आश्रममा आउँदा भए। यी तीनैको प्रादुर्भाव भएकोले अत्रि मुनिको मन प्रसन्न भयो। एउटा खुट्टाले उभिराखेका ती मुनिले यी देवादिदेवहरूलाई देखेपछि लट्ठी जस्तै पृथ्वीमा लम्पसार परेर प्रणाम गरी अर्घ पुष्पादि पूजाको सामग्री हातमा लिएर उनीहरूको पूजा गरे। सम्पूर्ण विधिवत तरिकाले पूजाआजा सम्पन्न गरियो। यी तीनै आफ्ना आफ्ना वाहन हाँस, गरुड र गोरुमा चढेर आएका थिए।
त्यहाँ आफ्ना कमण्डलु, चक्र, त्रिशूल आदि चिन्हले सुशोभित थिए। यिनीहरूका आँखाबाट कृपाको वर्षा भइराखेको थियो। यिनीहरूको मुखको तेजले तिरमिर हुन गएकाले मुनिले आफ्ना आँखा बन्द गरेर चित्त उनैपट्टि लगाएर हात जोडिकन अत्यन्त सुन्दर र मधुर वाणीले लोकमा सबभन्दा ठुलो ती तीनै देवताको स्तुति गर्न थाले। अत्रि मुनिले भन्दा भए, हे देवगण, विश्वको उत्पत्ति, स्थिति र लयका निमित्त मायाका सत्व र स्तम यी तीनै गुणहरूलाई लिएर प्रत्येक युगमा भिन्न भिन्न शरीर धारण गर्ने तपाईँहरू ब्रह्मा विष्णु महादेव हुनुहुन्छ। तपाईँहरूलाई म प्रणाम गर्दछु। ढोगभेट गरिदिए। तपाईँहरू तिनै मध्ये मैले बोलाएको को हुनुहुन्छ भन्नुहोस्। मैले त सन्तान प्राप्तिको इच्छाले केवल एकजना देवश्रेष्ठ भगवानको आराधना गरेको हुँ। किन्तु तपाईँहरू तीनैजनाले यहाँ आउने कृपा गरी कसरी गर्नुभयो? तीनैजनाले आउने कसरी कृपा गर्नुभयो भने फेरि पनि प्रश्न गर्दैछन्। तपाईँहरूलाई मानिसले मनमा समेत देख्न सक्दैनन्, तसर्थ मलाई अत्यन्त आश्चर्य भइराखेको छ। कृपया मलाई यसको रहस्य बताइदिनुहोस्। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, हे समर्थ विदुरजी। अत्रि मुनिको यो कुरा सुन्दा ती तीनै देव श्रेष्ठहरू हाँसेर सुमधुर वाणीमा उनलाई भन्न लागे। देवता देवगणहरू आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, तिमी सत्य सङ्कल्प छौ। तसर्थ तिमीले जस्तो सङ्कल्प गरेको थियौ त्यस्तै भएको छ। त्यसको विपरीत केही भएको छैन। तिमी जुन जगदीश्वरको ध्यान गरिरहेका थियौ, हामी उही हौँ, अर्थात् हामी तीनै उनै ईश्वरका रूप हौँ। अन्ततः हे मुने, तिम्रो कल्याण होस्। तिमी कहाँ हाम्रै अंशबाट प्रकट भएका तीनजना जगत विख्यात छोरा उत्पन्न हुनेछन्। तिनीहरूले तिम्रो यसलाई राम्ररी फैलाउनेछन्। यस्तो भन्दै पति पत्नी दुवै थरीबाट राम्रोसँग पूजित भएर उनीहरूले हेर्दा हेर्दै ती तीनै सुरेश्वर आफ्ना आफ्ना लोकतिर लाग्दा भए। केही कालपछि ब्रह्माका अंशबाट चन्द्रमा, विष्णुको अंशबाट योगवेद्या दत्तात्रेय र महादेवका अंशबाट दुर्वासा ऋषि अत्रिका पुत्र रूपमा प्रकट भए। अब अंगिरा ऋषिको सन्तानको वर्णन सुन। अंगिराकी पत्नी श्रद्धाबाट सिनिवाली, कुहु, राका र अनुमति यी 4 कन्याको जन्म भयो। यी बाहेक साक्षात् भगवान अतथ्य र ब्रह्मा ज्ञानी बृहस्पति यी 2 छोरा पनि जन्मे। यी दुवै स्वारोचिस मनबतरमा विख्यात भए। पुलस्यले आफ्नी पत्नी हविर्भूबाट अगस्त्य र महातपस्वी विश्वासा यी 2 छोरा जन्माए। यिनमा अगस्त्य चाहिँ अर्को जन्ममा जठराग्नि भए। विश्वाकी इडबीका स्त्रीका गर्भबाट 100 राजकुबेरको जन्म भयो। उनैकी अर्की स्त्री केशिनीबाट रावण, कुम्भकर्ण र विभीषण उत्पन्न भए। हे महामते, महर्षि पुलहीकी पत्नी परम साध्वी गतिले कर्मश्रेष्ठ बरियान र साहिष्णु यी 3 छोरा जन्मिए। यसै गरी क्रतुकी स्त्री क्रियाले ब्रह्म तेजले देदीप्यमान भएका बाल खिलाडी 60,000 ऋषिहरूलाई उत्पन्न गरिन्। हे परन्तप, विशिष्टकी पत्नी ऊर्जा अरुन्धतीबाट चित्रकेतु आदि शुद्ध चित्त भएका 7 ब्रह्मर्षिको जन्म भयो। चित्रकेतु, सुरोचि, विरजा, मित्र, उल्बण, वसुर्वध्यान र धुमान यिनका नाम हुन्। यी बाहेक अर्की स्त्रीबाट शक्ति आदि गरिएका अरू छोरा पनि थिए। अथर्वण ऋषिकी स्त्री चितिबाट तपोनिष्ठ ददेङ्ग दधीचि नामक पुत्र जन्म भए।
यिनलाई अश्वशिरा पनि भन्दथे। जब भृगुका वंशको वर्णन सुन। अब भृगुका वंशको जन्मको बारेमा वर्णन गरिनेछ। वंश कसरी उत्पन्न भयो वर्णन गर्नेछु, कृपा गरी आज्ञा गरी भक्तिभावले ग्रहण गर। महाभाग भृगुले आफ्नी भार्या ख्यातिबाट धाता र विधाता नामका छोरा र एकमात्र भगवानमा अनुराग भएकी श्री नामकी छोरी जन्माए। यी धाता र विधातासित मेरु ऋषिले आफ्ना आयति र नियति नाम गरेका छोरीको विवाह गरिदिए। तिनबाट उनका मृकण्ड र प्राण नाम गरेका 2वटा छोरा जन्म भए। यिनमा मृकण्ठबाट मार्कण्डेय र प्राणबाट मुनि वेदशिराको जन्म भयो। भृगुका कवि नाम भएका अर्का छोरा पनि थिए। यिनबाट भगवान उषना शुक्राचार्य छोरा भए। हे विदुर, यी दुवै मुनीश्वरहरूका आफ्ना आफ्ना सन्तानले तिनै लोकलाई परिपूर्ण गरिदिए। मैले तिमीलाई यो कर्दमजीका कन्याहरूको वंश वर्णन गरेँ। जसले यस वर्णनलाई श्रद्धासँग सुन्दछ त्यसका सबै पाप तत्कालै नष्ट भएर जानेछ। मनुकी छोरी प्रसूतिको बिहे ब्रह्माका छोरा दक्ष प्रजापतिसँग भएको थियो। प्रसूतिबाट उनले 16वटी राम्री राम्री छोरी उत्पन्न गरे। भगवान दक्षले यिनीहरूमध्ये 13वटी धर्मलाई, एउटी अग्निलाई, एउटी समस्त पितृगणहरूलाई र एउटी संसारको स्याहार गर्ने भगवान शङ्करलाई दिएका थिए। श्रद्धा, मैत्री, दया, शान्ति, दृष्टि, पुष्टि, क्रिया, उन्नति, बुद्धि, मेधा, तितिक्षा, ही र मूर्ति यी धर्मका पत्नी थिए। यिनमा श्रद्धाले शुभ, मैत्रीले प्रसाद, दयाले अभय, शान्तिले सुख, दृष्टिले मोद, पुष्टिले अहङ्कार, क्रियाले योग, उन्नतिले दर्प, बुद्धिले अर्थ, मेधाले स्मृति, तितिक्षाले हेम र ही भनेको लज्जाले प्रश्रय, विनय नामक पुत्र उत्पन्न गरे। समस्त गुणकी खानी मूर्ति देवीले नर नारायण ऋषिहरूलाई जन्माइन्। यिनको जन्म हुँदा यो सम्पूर्ण जगतले अत्यन्त आनन्द मारेर प्रसन्नता प्रकट गरेको थियो। यस समयमा मन, दिशा, वायु, नदी, पर्वत सबै प्रसन्न थिए। आकाशमा मङ्गलको बाजा बज्न लाग्यो। देवताले फुलको वृष्टि गर्न लागे। मुनिगण प्रसन्न भई स्तुति गर्न लागे। गन्धर्व र किन्नर गाउन लागेर अप्सराहरूले नाच्न थाले। यस प्रकारसँग त्यसबेला अत्यन्त आनन्द मङ्गल भयो तथा ब्रह्मा आदि गरिएका सम्पूर्ण देवताहरू स्तोत्रद्वारा भगवानको स्तुति गर्न थाले। देवताहरू आज्ञा गर्दछन्, जसरी आकाशमा मानिसले नाना प्रकारका रूपको कल्याण गर्दछ, त्यसै गरी जसले आफ्नो मायाद्वारा आफ्नी स्वरूपभित्र यो सम्पूर्ण संसारको रचना गरेर यस जगतलाई प्रकाशित गर्नका लागि अहिले धर्मको घरमा ऋषिको रूप धारण गरी आफ्नो अगाडि प्रकट भएका छन्, ती परम पुरुषलाई नमस्कार छ, जसका तत्त्वको हामी शास्त्रको आधारले केवल अनुमानसम्म मात्र गर्न सक्छौँ, प्रत्यक्ष त गर्न सक्दैनौँ। उनै भगवानले संसारको मर्यादालाई नाश गर्ने, विघ्नहरूलाई शान्त गर्न हामी देवताहरूलाई सत्वगुणबाट उत्पन्न गर्नुभयो। उनै भगवान समस्त शोभा र सौन्दर्यको निवासस्थान निर्मल दिव्य कमललाई समेत फिका गर्ने आफ्ना करुणामय नेत्रले हामीहरूलाई हेर्नुहोस्। हे विदुरजी, यस प्रकारसँग देवताहरूद्वारा स्तुति गरिसकेपछि भगवान नरनारायणले उनीहरूतिर हेर्नुभयो र फेरि उनीहरूबाट पूजित भए गन्धमादन पर्वततिर लाग्नुभयो। भगवान हरिका अंश अवतार उनै नरनारायण अहिले पृथ्वीको भार हलुको गर्न कुरु र यदुका कुल दुवै ठाउँमा कृष्ण रूपले, कुरुकालमा अर्जुन र यदुकुलमा कृष्ण अवतरित भएका छन्। अग्निदेवकी पत्नी स्वाहाले हविलाई भक्षण गर्ने अग्निको अभिमानी देव पावक
पवमान र शुचि यी 3 छोरा जन्माइन्। पावक, पवमान र शुचि नामका 3 छोराका उत्पन्न भए। यिन 3बाट अरू 45 प्रकारका अग्नि उत्पन्न भए। यिनीहरू आफ्ना 3 पिता पवक, पवमान, शुचि तथा एक पितामह अग्निलाई मिलाएर 49 प्रकारका छन्। वेदज्ञ ब्राह्मण वैदिक यज्ञ कर्ममा जुन 49 अग्निको नाम लिएर अग्निमा हवन गर्दछ, ती सबै यिनै अग्निका नामहरू हुन्। अग्निस्वात, वरिषद, सोमव, आज्येप आदि पितृगण साग्निक तथा निरङ्गिक 2 श्रेणीका छन्। यी सबैकी पत्नी दक्षकी छोरी स्वधा हुन्। यी पितृहरूको वीर्यबाट स्वधाका धारिणी र वायुना नामका 2 कन्या थिए। यी दुवै ज्ञान, साधारण ज्ञान, विज्ञान, ईश्वर अथवा मायाको ज्ञानमा पारङ्गत हुनाले ब्रह्मज्ञानको उपदेश गर्दथे। तसर्थ यिनका कुनै सन्तान भएनन्। श्री महादेवकी पत्नी सती थिइन्। यी हर तरहबाट पतिपरायण थिइन्, तर पनि यिनको आफू समानको गुण र शील भएको कुनै छोरा भएनन्, किनकि यिनले आफ्ना पिता दक्षले बिना कुनै अपराध भगवान शङ्करसित विरोध गरेको देखेर क्रोधमा आएर यौवनकालमा नै योगद्वारा स्वयं आफ्नो शरीरलाई भस्म गरिदिइन् भनेर यस श्रीमद् भागवत महापुराणको 4th स्कन्धको प्रथम अध्याय यहीँ विश्राम गरिन्छ। अब आउँदा दिनहरूमा बाँकीका अध्यायहरू हामी वर्णन गर्ने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।